नमस्कार यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किमका सम्पूर्ण कोभिड सिनेरियो लिएर आइरहेछु जुन यस प्रकार छ र टोटल नम्बर अफ टेस्ट गर्न हेर्नु पर्यो भने 210,720 आजसम्म सिक्किममा भएको छ भने यसमध्ये तपाईको टोटल कन्फर्म केसेस 27,746 आजसम्म आएको छ टोटल रिकभरी भएको केसेस 24,023 अनि टोटल एक्टिभ केसेस 3,090 हाम्रोमा देखिन्छ र टोटल डेथ 355 जना भएको छ आउट माइग्रेटेड 278 जना हाम्रो सिक्किममा आजसम्म देखिँदैछ हामीले र अहिले 3 जना एसटीएनएममा अनि 4 जना सीआरएसको आईसीयूमा एडमिट हुनुहुन्छ भने 12 जना एसटीएनएममा र अनि सीआरएसबाट 4 जना आज डिस्चार्ज हुनुभयो यसो गर्दा हाम्रो पेशेंट लोड एसटीएनएममा 75 जना एडमिट छ मंगनमा 3 जना नाम्चीमा 9 जना सीआरएसमा 4 जना अनि गेजिङमा 1 जना एडमिट हुनुहुन्छ र कोभिड केयर सेन्टरको कुरा गर्नु पर्दा फेरि नर्सिङ स्कूल डीसीएचसीबाट 2 जना नाम्ची गर्ल्स स्कूलबाट 2 जना अनि कमरान कलेजबाट 1 जना डिस्चार्ज भएको छ अनि होम आइसोलेसनले पनि आज डिस्चार्ज भएको छ साउथ सिक्किमबाट 89 जना डिस्चार्ज भयो नर्थबाट कोही छैन वेस्टबाट 50 जना रुरल इस्टबाट 63 जना अनि अर्बन इस्टबाट 44 जना डिस्चार्ज भएको छ र आजको दिनमा हाम्रो पेशेंट लोड कति रहेछ घरमा बसेको होम आइसोलेसनमा बस्नु भएको भन्दा फेरि साउथबाट 683 जना हुनुहुन्छ भने नर्थबाट 59 जना वेस्टमा 1130 रुरल इस्टमा 740 भने अर्बन इस्टमा 208 जना घरमा होम आइसोलेसनमा हुनुहुन्छ र एक दिनमा हिजो मात्र 1022 जनाको टेस्ट भएको छ र आरटीपीसीमा 494 ले गर्दा 32 जना पोजिटिभ आएको छ ट्रुनेटमा 3 जनाले गर्दा 1 जना पोजिटिभ पायो ऱ्यापिड एन्टिजेन टेस्टमा 525 जनाले गर्दा 161 जना तपाईको पोजिटिभ आएको छ यसो गर्दा 84 जना हाम्रोमा 94 टोटल नयाँ पोजिटिभ हामीले देखिँदैछ सो नौरा यसमा राम्रो कुरा के छ हेर्नुस् न्यू केसेस हाम्रो घटेर बिलो 100 आएको छ 94 पुगेको छ भने न्यू रिकभरीज 251 छ यसो गर्दा हाम्रो रिकभरी रेट 87.5% छ भने पोजिटिभिटी रेट 9% हाम्रो पुगेको छ यो 94 कहाँ कहाँबाट पोजिटिभ आएछ इस्टबाट 29 जना वेस्टबाट 35 साउथबाट 26 अनि नर्थबाट 4 जना पोजिटिभ हुनुहुन्छ र यो जो पोजिटिभ आउनु भएको छ उहाँहरूको डिटेल तपाईँको अगाडि राख्दा फेरि एकजना लुइङ निवासी हुनुहुन्छ एकजना लुइङ चाङराङ दोक्चिनबाट हुनुहुन्छ डिक्चु जाङबाट एकजना हुन्छ लिङडिङ नियर ट्याक्सी स्ट्यान्डबाट एकजना बोझोगारीको नियर एनिमल हस्बेन्ड्री अफिसबाट 2 जना पाक्याङ चाङे सेन्टी एकजना तातङच्यान मेस कोठीबाट एकजना लोवर सिचे ओखरबोटे गाउँबाट एकजना तातङच्यान मेस कोठीबाट एकजना डिपिएच बिहाइन्ड सेन्ट्रल ब्याङ्क अफ इन्डिया एकजना आरिथाङ एभोभ स्नो लायन ट्रेनिङ सेन्टरबाट एकजना अदमपुलको एभोभ पुलिस स्टेसन रानीपुल भनेर एकजना आउटपोस्ट अभोभ पुलिस आउटपोस्ट भनेर एकजना पोजिटिभ आउनु भएको छ र यहाँनिर दुईजनाको फोन लाग्न सकेको छैन एकजना 23 इयर्स ओल्ड फिमेल फ्रम सिचे हुनुहुन्छ उहाँले फोन आन्सर गर्नुभएको छ तपाईँलाई मेसेज पठाएको छ कृपया गरेर तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् जुन चाहिँ नम्बरबाट मेसेज आएको छ त्यो नम्बरमा तपाईँले ब्याक कल गरेर आफ्नो डिटेल भनिदिनुहोस् या अथवा 102108 पनि भन्न सक्नुहुन्छ या अथवा आशालाई पनि तपाईँले आफ्नो डिटेल भन्न सक्नुहुन्छ 23 इयर्स ओल्ड फिमेल अर्को एकजना 51 इयर्स ओल्ड फिमेल 51 वर्षको महिला हुनुहुन्छ व्हाइट हल निवासी सो उहाँको पनि फोन नट एभाइलेबल आउँदैछ 51 इयर्स ओल्ड फिमेल फ्रम व्हाइट हल तपाईँले पनि कृपया गरेर त्यहाँका आशालाई फोन गरिदिनुहोस् या तपाईँले एसएमएस पठाएको छ त्यही नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ तपाईँ एसटिएनएमको इमर्जेन्सीबाट तपाईँ पोजिटिभ आउनुभएको छ सो नट एभाइलेबल छ 102108 पनि गर्न सक्नुहुन्छ त्यहाँदेखिको तपाईँको फोन भोलि पनि हाम्रो ट्र्याक भएन भने हामी फेरि यहाँनिर नाम सार्वजनिक गर्नेछौँ सो डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा बुमटारबाट 4 जना छ नाम्ची डिस्ट्रिक्ट हस्पिटलबाट 1 जना तिमीको अन्डरमा बेन नाम्प्रिकबाट 6 जना दामथङबाट 1 जना पोजिटिभ हुनु रिनोको अन्डरमा लोवर खामथुङ निवासी 1 जना सिआरएसको अन्डरमा एभोभ डिपिएच सर्मसा नन्डोकबाट 1 जना लोवर चाम्रो रानीपुल एभोभ पुलिस स्टेसनबाट 1 जना लिङटम र रङ्गलीको बक्कुटारबाट 1 जना अनि रानीपुलको 1 जना रङ नम्बर र यहाँनिर नाम आइरहेको छ रङ नम्बर छ रानीपुल निवासीको सो यहाँ नाम दिएको छ 1 महिनाको हुनुहुन्छ फिमेल हुनुहुन्छ भेदिका छेत्री वान इयरको हुनुहुन्छ सो रानीपुल निवासी तपाईँको फोन नम्बर रङ छ तपाईँले कृपया गरेर हामीलाई 102108 थ्रुबाट कन्ट्याक्ट गरिदिनुहोस् ट्रुनेटमा सिआरएसबाट भएको छोटा सिङताम लेप्चा गाउँ नियर इपिसिएस चर्च निवासी 1 जना पोजिटिभ हुनुहुन्छ अब ऱ्याटको कुरा गर्नु पर्यो भने वेस्ट सिक्किमको पहिला कुरा गर्दै मिडल चुङराङ 1 जना च्याठल हि गाउँबाट 1 जना साले गेजिङबाट 1 जना टिक्जुकबाट 1 जना फर्स्ट टिङलिङबाट 1 जना टासिदिङ गुम्बा 1 जना नौमाइल गेजिङ 1 जना पेलिङ 1 जना याङथाङ 1 जना नेरथाङ टासिदिङबाट 4 जना गेलिङ बैगुने 1 जना खर्का बजार चोरिङ 1 जना बेगा देन्ताम 1 जना साङ्खु रान्डु खाण्डुबाट 1 जना श्रीबदाम रिन्छेपुङबाट 4 जना बर्मेक 1 जना खोलबुङ मङ्गलबारे 3 जना मालबसे 1 जना हि बजार 1 जना देन्ताम 1 जना अप्पर ताकुथाङबाट 4 जना पोजिटिभ हुनुहुन्छ भने अप्पर ताकुथाङबाट अझै 1 जना टोटल 5 जना पोजिटिभ हुनुहुन्छ भने सोमबारेबाट 1 जना सिडिबुङबाट 1 जना सिआरएसको अन्डरमा मेट्रोपोलिटन तापुङबाट 1 जना हुनुहुन्छ नर्थको अन्डरमा मालिङबाट 2 जना लिङदेमबाट 2 जना साउथको अन्डरमा सदाम 1 जना काथीटार नाम्ची 1 जना
अप्पर तारको एकजना, लोवर फालीदारा नाम्ची एकजना, लोवर सदाम एकजना, मङ्पू एकजना, भूमदर तादुङ एकजना, रनेकबर दुईजना, जोरथाङ गैरीगाउँ दुईजना, बोक्रोङबर एकजना, नागीबर एकजना, नामथाङ आलेटेकबर एकजना, इस्ट रुरलको अन्डरमा हेर्नु पर्यो नियर फदम्चे दुईजना, लिङ्के लाप्तङबाट दुईजना, नियर चेकपोस्ट रेसी रिनकबाट दुईजना, मिल डाँडा मिरलारीटारबाट एकजना पोजिटिभ आउनु भएको छ। यसो गर्दा 94 जना जो पोजिटिभ आउनुभयो, 32 जना आरटिपिसिआरमा अनि 61 जना ऱ्याटमा अनि ट्रुनेटमा एकजना, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज सिक्किममा फेरि दुर्भाग्यपूर्ण 3 डेथ देखिएको छ। सो एउटा डेथ तपाईँको 75 वर्षको पुरुष हुनुहुन्छ, 17 माइल जिएन रोडबाट, 22 तारिकको दिन उहाँ एसटिएममा एडमिट हुनुभएको थियो र 6 तारिकको दिन 9:51 बिहान 9:51 AM उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई एआरडिएस विथ कोभिड निमोनाइटिस रहेछ। सो सेकेन्ड तपाईँको जो एक्सपायर हुनुभयो उहाँ 50 इयर्स ओल्ड मेल फ्रम जलुक इस्टबाट हुनुहुन्छ। उहाँ 22 तारिकको दिन एडमिट हुनुभएको रहेछ भने 6 तारिक अगस्तमा 12:45 दिउँसो उहाँका 12:45 PM उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई एआरडिएस एन्ड कोभिड निमोनाइटिस विथ कोमोर्बिड कन्डिसन हाइपरटेन्सन एन्ड डायबेटिक रहेछ तपाईँलाई। सो अर्को एकजना तपाईँको साउथ डिस्ट्रिक्टमा नाम्चीबाट एक्सपायर हुनुभएको छ, 50 वर्षको महिला हुनुहुन्छ। उहाँ ऱ्याट पोजिटिभ 3 तारिक आउनुभएर एडमिट हुनुभएको रहेछ र 6 तारिकको दिन 10:05 बिहान 10:05 AM उहाँको डेथ डिक्लेयर भएको छ। उहाँ कोभिड निमोनाइटिस विथ हाइपर कोमर्बिड कन्डिसन्स हाइपरटेन्सन उहाँलाई देखेको छ। सो यो डेन्टा डेटको आँकडा पनि यहाँ कम्प्लिट हुन्छ। र हिजो मात्र हाम्रोमा कतिजनाले भ्याक्सिन लगाएको छन् तपाईँको अगाडि राख्नु पर्दा, फेरि फर्स्ट डोज लाउने 648 रहेछ भने सेकेन्ड डोज लाउने 269 रहेछ। र यसो गर्दा क्युमुलेटिभ आज हाम्रोमा 5,456,000 5,456 यसो गर्दा 93.24% हाम्रोमा भ्याक्सिन लगाइसकेको छ भने, सेकेन्ड डोज लाउने 1,52,001 1,52,001 यसो गर्दा 28.31% हाम्रोमा भ्याक्सिनेसन कभरेज भइसकेको रहेछ। सो यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र यहाँनिर गएको दिनमा कतिजना हामीले ट्र्याक गर्ने ट्राई गर्दै थियो र कतिजनाको ट्र्याकिङ अझै भएको छैन। यसो गर्दा फेरि उहाँहरूको भन्ने यहाँ नाम फेरि तपाईँहरूको अगाडि म राख्न चाहन्छु। एकजना हिजो हामीले फेरि भनेको थियो 26 वर्षको पुरुष 26 वर्ष मेल फ्रम पाल्जर स्टेडियम नियर पाल्जर स्टेडियम भनेर, साजन गुरुङ उहाँको फोन नम्बर रङ छ भनेर भनेको थियो। साजन गुरुङ 26 वर्ष मेल पाल्जर स्टेडियम, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र एकजना यहाँनिर अस्ति 4 तारिकको रिपोर्टमा उहाँ अझै हामीले ट्र्याक भएको छैन, उहाँको नाम चाहिँ कुङ्गा याङछेन भुटिया 22 इयर्स ओल्ड फिमेल, गान्तोक मात्र एड्रेस दिनुभएको छ, तपाईँले सस्पेक्टेड वार्डबाट यहाँनिर पोजिटिभ आउनु भएको रहेछ। कुङ्गा याङछेन भुटिया 22 इयर्स ओल्ड फिमेल फ्रम गान्तोक, र तपाईँ दुईजनाले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 102-108 पनि फोन गरेर तपाईँहरूले भन्नु सक्नुहुनेछ। र तपाईँहरूलाई फेरि यो नै हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर मात्र एउटा हाम्रो यस्तो ढाल हो, अनि यसमा साथसाथमा जुन चाहिँ भ्याक्सिन टाइममा आउँदा टाइममा लाउनु पर्ने हुन्छ, यो एउटा ढाल हो सबै हाम्रो, जुन चाहिँ हामीलाई कोभिडदेखि बचाउँछ। जसले पनि कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गर्छ, अलिकति पनि केयरलेसनेस गर्दैन, अलिकति भुलचुक हुँदैन, उहाँहरूलाई कोभिड हतपत लाग्दैन। जस्तो हाम्रो हेल्थको स्टाफहरू कतिजनालाई कोभिड अहिलेसम्म लागेको छैन। सो यसो गर्दाखेरि कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। र कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ भन्दाखेरि, तपाईँलाई हामीले बारम्बार भनिरहेको जस्तो, मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने, पतला मास्क, भिजेको मास्क, फाटेको मास्क, टुटेको मास्कहरू लाउनु नहुने, अनि एउटा टाइम छ यसको, कति दिनदेखि ज्यादा लाउनु पर्ने यो पनि हुन्छ तपाईँको, कति दिनसम्म लाउनु पर्ने, कति घन्टासम्म लाउनु पर्नेहरू हुन्छ। सो त्यो तपाईँहरूले फलो गरिदिनुहोस् भने तपाईँलाई यहाँ आग्रह गर्न चाहन्छु। साथसाथै मास्कलाई डिस्कार्ड गर्दाखेरि पेपर प्याकेटमा हाल्नुपर्ने हुन्छ, ढुङ्गातिर हालेर 72 घन्टा स्टोर गरिसकेपछि मात्रै यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। जतापायो त्यता त्यहाँ मास्कहरूलाई फ्याँक्नु भएन, अनि ग्लोभ्सको जोले पनि प्रयोग गर्नुहुन्छ, हातलाई बारम्बार सेनिटाइज गर्नुपर्ने हुन्छ, ग्लोभ्सलाई पनि यही प्रकारले डिस्कार्ड गर्नुपर्ने हुन्छ। र हात धुँदाखेरि बारम्बार साबुन पानी लगाएर मात्रै धोइदिनु, सेनिटाइजर जति शब्द कम्ती युज गर्नुभयो त्यति राम्रो, र साबुन पानी नपाएको खण्डमा मात्रै सेनिटाइजर लगाएर हातलाई सेनिटाइज गर्नुपर्ने हुन्छ। आँखा नाकको छुनेदेखि आफूलाई जोगाउनु पर्ने हुन्छ, किनभने फोमाइट्स भन्ने चिज हुन्छ, अरूले कहीँ हात छु गरेको हुन्छ, थुकेको हुन्छ, त्यो हातमा लागेको छ र तपाईँले त्यसले गर्दा फेरि आँखामा छुनुभयो या नाकमुख छुनुभयो भने तपाईँको भाइरस बडीमा एन्टर गर्न सक्ने हुन्छ र फेरि तपाईँलाई यो कोभिडग्रस्त तपाईँहरू हुनसक्छ। र अर्को कुरा सबसे इम्पोर्टेन्ट छ, सोसियल डिस्टेन्सिङ जति रफ शब्द राख्न सक्नुभयो त्यति राम्रो, किनकि अहिले अफिसहरू सबै लागेको छ, हामी बाहिर पनि जान्छ, रेस्टुरेन्टतिर पनि जान्छ, ग्रुप बनाएर खानाहरू खाँदा त्यतिले याद गर्नुपर्ने कुरा हुन्छ। सो सबैजनाले प्रोटोकल सही प्रकारले फलो गरिदिनुहोस् र जति पनि बिजनेस गर्नुहुन्छ तपाईँले पनि प्रोटोकल सही प्रकारले फलो गरिदिनुहोस् भने सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र एकजना तपाईँहरू सेफ्टी बसिदिनुहोस्, तपाईँहरू सेफ बसेको छ भने हाम्रो कोभिड यो कोभिड एप्रोप्रिएट बिहेभियर राम्रो फलो गर्नुभयो भने हाम्रो थर्ड वेभ आयो भने पनि यसमा पनि हामीलाई जोगाउने चान्सेस यो नै हो हाम्रोमा। सो तपाईँ एकजना तपाईँ सेफ्टीमा बस्नुभयो, सुरक्षित बस्नुभयो भने तपाईँले घर परिवार सुरक्षित राख्न सक्नुहुन्छ, अनि घर परिवार सुरक्षित बस्यो भने गइराखेर हाम्रो गाउँ समाज सुरक्षित हुन्छ, अनि गाउँ समाज चारैपट्टिको सुरक्षित हुन थाल्यो भने हाम्रो अवश्य नै
हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किम हामीले सुरक्षित राख्न सक्छ र हाम्रो एकताले गर्दाखेरि हामीले चारैभन्दा चारै कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर कोभिड मुक्त पनि बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद।